Hello, namaste everyone. I am Mangleshwar Noju, social studies teacher and writer. In this year 2079, I think I am making only 2 or 3 videos for those students who are appearing SC examination 2079. So here we go, the differences between Constituent Assembly and the Parliament. We can study it easily in effective manner compared to the text given in our book. कि सानोभन्दा सानो कुरालाई हामीले कसरी पढ्न सकिन्छ र इफेक्टिभली नेपालीमा पनि यो पढ्नुपर्छ बट वी निड टु नो द इङ्ग्लिस टर्म्स एज वेल द्याट्स वाइ आई एम मेकिङ दिस भिडियो सजिलै तरिकाबाट तपाईँले कसरी पढ्ने यो डिफ्रेन्सेस सबभन्दा पहिले कन्स्टिट्युएन्ट एसेम्ब्ली जसलाई हामी नेपालीमा संविधान सभा भन्छौँ भने पार्लियामेन्ट जसलाई हामी नेपालीमा हामी संसद भन्छौँ तपाईँले लेख्दा पनि राम्रो हुन्छ है भ्याकेसन आई नो यु आर इन भ्याकेसनमा पनि केही कुरा सिकौँ भन्ने हिसाबबाट आई एम मेकिङ दिस भिडियो and thanks for your great time because last year I have made numerous videos regarding social studies for all and all subjects which are very very important for SCE students. सो पार्लियामेन्टलाई हामी सदन भन्छौँ लेख्नु होला है सदन पनि भन्छौँ संसद पनि भन्छौँ अनि विधायिका पनि भन्छौँ है अब तीनवटा शब्द तपाईँलाई नयाँ शब्द भइसकेको हुनुपर्छ संसद सदन र विधायिका कि तपाईँको विद्यालयमा कम्प्लिटली इङ्ग्लिस छ भने पनि यो कम्प्लिटली इङ्ग्लिस बोलेर पनि काम छैन यो हाम्रो युनिट 5 जुन सिभिक सेन्स छ तपाईँले नेपालीमै बुझ्नुपर्छ बट वी निड टु नो इङ्ग्लिस इट एज वेल पार्लियामेन्ट ल अब कन्स्टिट्युएन्ट एसेम्ब्लीबाट सुरु गरौँ है त इट इज एन एसेम्ब्ली अफ पिपुल्स रिप्रेजेन्टेटिभ हुज फङ्सन इज टु ड्राफ्ट अ न्यू कन्स्टिट्युसन कन्स्टिट्युएन्ट एसेम्ब्लीलाई तपाईँले डिफ्रेन्सेसमा मैले हुन त यहाँ अलिकति यहाँ इट भनेर भनेको छु तपाईँले कन्स्टिट्युएन्ट एसेम्ब्ली लेख्नु होला है सुरुमै प्रनाम प्रयोग नगर्नु होला तपाईँले सो कन्स्टिट्युएन्ट एसेम्ब्ली इज एन एसेम्ब्ली त्यस्तो एउटा सभा हो जनताको प्रतिनिधिहरूको त्यस्तो एउटा सभा हो जसको मुख्य काम संविधान बनाउनु हो ड्राफ्ट भनेको मेक राइट भनेपछि पार्लियामेन्ट भनेको ल मेकिङ बडी अफ अर्गान अफ द वान अफ द इम्पोर्टेन्ट अर्गान्स अफ द स्टेट भन्ने पनि हुन्छ गभर्मेन्ट भन्ने पनि हुन्छ सो इट इज ल मेकिङ बडी हुज फङ्सन इज टु फर्मुलेट लज एन्ड एमेन्ड कन्स्टिट्युसन संविधानको संशोधन गर्ने र कानुन बनाउने तपाईँले फर्मुलेट भने पनि राइट भने पनि ड्राफ्ट भने पनि एउटै हो तपाईँले बुझ्नु होला है त र तपाईँलाई फेडरल पार्लियामेन्ट भनेर आउँदैन तपाईँले पार्लियामेन्ट भन्ने बित्तिकै यो दुवै पार्लियामेन्ट भनेर थाहा हुनुपर्छ तर पनि नर्मली पार्लियामेन्ट भन्ने बित्तिकै त्यो ठाउँ परिवेश अनुसार पनि फरक हुनसक्छ तपाईँलाई फेडरल पार्लियामेन्ट भयो भने माई कन्सर्न इज यु निड टु नो अप्पर हाउस एन्ड लोवर हाउस नेसनल एसेम्ब्ली एन्ड हाउस अफ रिप्रेजेन्टेटिभ भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्छ राष्ट्रिय सभा र प्रतिनिधि सभा हामी नेपालीमा भन्छौँ र दोस्रो डिफ्रेन्सेस तपाईँलाई आई नम्बरमा नि तपाईँले यो एक्जाम्पल दिए पनि हुन्छ कन्स्टिट्युएन्ट एसेम्ब्ली यति बेला भयो पार्लियामेन्टको चुनाव यति बेला भयो भनेर बट फर नाउ सेकेन्ड पोइन्ट कन्स्टिट्युएन्ट एसेम्ब्ली इज युनिकेमरल यो एउटा मात्र हुन्छ भनेको युनिकेमरल भनेपछि हाम्रो सेकेन्ड नम्बरमा पार्लियामेन्ट क्यान बी युनिकेमरल अर बाइकेमरल भनेको नेपालको हकमा पार्लियामेन्ट भनेको एक सदनात्मक छ अथवा दुई सदनात्मक छ मतलब यो एउटा पनि हुनसक्छ दुईवटा पनि हुनसक्छ नेपालमा त बाइकेमरल छ यो एज अ होल लेखिदिएको है मैले अनि थर्ड नम्बरमा त्यसो त पार्लियामेन्टको नाम फरक फरक हुनसक्छ जस्तो कि रुसमा ड्युमा भन्छौँ हामी कुनै देशमा सिनेट भन्छौँ भने जस्तै नेपालमा यो भनिन्छ भनेर त लेख्न आवश्यक छैन डिफ्रेन्सेसमा थर्ड नम्बरमा हेरौँ त कन्स्टिट्युएन्ट एसेम्ब्ली क्यान फङ्सन एज पार्लियामेन्ट संविधान सभाले यो पार्लियामेन्टको काम गर्दछ कि नेपालमा दुईवटा संविधान सभा थिए तपाईँलाई थाहा भएकै हुनुपर्छ कन्स्टिट्युएन्ट एसेम्ब्ली फर्स्ट एन्ड द कन्स्टिट्युएन्ट एसेम्ब्ली सेकेन्ड एन्ड बोथ वर्कड एज अ parliament because at the time no parliament there was no parliament and third number parliament cannot function as constituent assembly parliament constituent assembly को काम गर्न सक्दैन अथवा गाह्रो हुन्छ मतलब पार्लियामेन्ट ले संविधान जारी गर्ने होइन कन्स्टिट्युएन्ट एसेम्ब्लीको नामै कन्स्टिट्युएन्ट एसेम्ब्ली एज नेम सजेस्ट इट्स फर्स्ट एन्ड फरमोस्ट work is to draft constitutions. So IB number constituent assembly election of constituent assembly is rare you in the history of any world any country नै भनौँ वर्ल्ड भन्दा पनि कुनै पनि देशको इतिहासमा यो कहिलेकाहीँ मात्र हुन्छ रियर केस इट इज डन फर द फर्मेसन अफ कन्स्टिट्युएन्ट एसेम्ब्ली संविधान सभाको गठन गर्नको लागि यो कन्स्टिट्युएन्ट एसेम्ब्लीको चुनाव हुन्छ भने आइबी नम्बरमा
इलेक्सन अफ पार्लियामेन्ट इज प्रेडिक्ट हुन्छ. सो पार्लियामेन्ट्री इलेक्सन इज अन्डरटेकन भनौँ, हेल भनौँ तपाईँले है, डन भनौँ, इन एन इन्टरभल अफ 5 years इन कन्टेक्स्ट अफ नेपाल एन्ड मोस्ट अफ द कन्ट्रिज एज वेल. सो पार्लियामेन्ट्री इलेक्सनलाई तपाईँले लेख्नु होला है, फेरि नेपाली शब्द पनि तपाईँले थाहा पाउनुपर्छ. पार्लियामेन्ट्री इलेक्सन पनि भन्छौँ, संसदीय चुनाव भन्छौँ हामी नेपालीमा. अनि सँगै यसलाई हामी जेनरल इलेक्सन पनि भन्छौँ. जेनरल इलेक्सन भन्नाले जसलाई आम निर्वाचन पनि भनिन्छ है, आम निर्वाचन, संसदीय चुनाव, सांसदको चुनाव, जे भने पनि एउटै हो. एन्ड इट इज डन टु मेक एन्ड एमेन्ड एन्ड टु फर्म गभर्मेन्ट. यो त अघि पनि गइसकेको छ. कानुन बनाउनको लागि, कानुन संशोधन गर्नको लागि र सरकार गठन गर्नको लागि पनि यो इन पार्लियामेन्ट्री सिस्टम सच काइन्ड अफ पार्लियामेन्ट्री इलेक्सन इज टेकन प्लेस. अब 5th नम्बरमा तपाईँले यो 5th नम्बर लेख्न आवश्यक छैन, डाइरेक्ट आई नम्बरमा इक्जाम्पल दिए पनि हुन्छ. फ्रम द पोइन्ट अफ नेपाल अर नेपाल्स पर्सपेक्टिभ, द लेटेस्ट 2 इलेक्सन अफ नेपाल, 2 elections of Constituent Assembly was held on Chaitra 28, 2064. In the same way, because of the failure of the Constituent Assembly first, because Constituent Assembly first got failed to promulgate constitutions, and that's why it got dissolved on just 15, 2069. That's why we needed next Constituent Assembly, and was also named Constituent Assembly second. So the election of Constituent Assembly second was held on Mansirpo 2070. Remember, yeah, 2070 लेखेको छु है, याद गर्नुहोस्. It is very, very historic, and also you need to know because it is very, very important. These date किन भन्दाखेरि टाइमलाइनमा we needed and we need. And next one is the latest election of parliamentary. भनेपछि पार्लियामेन्ट्री इलेक्सन नेपालको हकमा सबभन्दा पछिल्लो पटक नेपालको संसदीय चुनाव अघि भन्दै थिए, आम निर्वाचन, जेनरल इलेक्सन, पार्लियामेन्ट्री इलेक्सन वाज हेल्ड अन मङ्सिर 10 and 21. यो कसरी लेखेको जस्तो तपाईँलाई लाग्न सक्छ. एक्चुअली द्याट इलेक्सन वाज हेल्ड इन द 2 phases. जबकि इन 1 phase local level election was held on Baisakh 30, 2079. You know that. And importantly, I must give information to you all about parliamentary election 2079. भनेपछि अघि भने थिए, it is parliamentary election is held in an interval of 5 years. भनेपछि it has been 5 years. So 5 वर्ष भइसकेको कारणले गर्दा गभर्मेन्ट अफ नेपाल is planning to hold the parliamentary election in मङ्सिर, प्रोभाबली मङ्सिरमा यो 2079मा यो चुनावको लागि तयारी गरिरहेको अवस्था हो. र एट लास्ट आई एम सेइङ सम टिप्स रिगार्डिङ द डिफरेन्सेस इन बिट्विन कन्स्टिट्युएन्ट एसेम्ब्ली एन्ड द पार्लियामेन्ट. किन भन्दाखेरि तपाईँले 1, 2, 3, 4 भनेर नलेख्नु होला है सिरियल नम्बरमा. तपाईँले आइबी पी लेख्यो भने राम्रो, एबिसिडी लेख्यो भने राम्रो. बिकज इफ यु राइट 1, 2, 3, 4 instead of Roman letter or ABCD, then that can create some kinds of confusions in the copy checker. That's why I'm providing in this way with beautiful handwriting, and I'm giving best for you regarding differences of Constituent Assembly and Parliament. So this much for today, and I hope you are having some knowledge about the Constituent Assembly and Parliament in effective manner, easily. I earlier mentioned. That's why subscribe my YouTube channel for information and innovation. Like, comment, and share. And remember, other videos are also coming shortly. Thanks for watching.